यो क्या यो रुम भत्काएको दाग देख्यो यहाँ बिचमा दाग बिचमा चाहिँ प्यासेज हो उतापट्टि दाग र त्यहाँदेखि चाहिँ कालो सिँढी इँटा जोडेको थियो अनि यहाँ पनि जोडेको थियो यो पनि रुम अलग्गै दुईवटा रुम यो खिड्की चाहिँ यस्तै थियो सेम खिड्की सानो खालको त्यो फुटाएर चाहिँ ठुलो खिड्की हालिदिएको नि त यो चौकट पनि नयाँ हो यो चौकट हो पुरानो थियो ठुलो खिड्की हालेर डल्लै सिटिङ रुम बनाउँछ अरे अन्त यहाँसम्म थियो इँटा चाहिँ हजुर पर्दैन यहाँसम्म इँटा थियो हो ए इँटा देख्यो जोडेको अनि रुमलाई अलिक बढाएको क्या यो पुरानो इँटै जोडिदियो कि रुमलाई अलिक बढाएर यो हुँदैछ यो पोस्टसम्म थियो नि त इँटा चाहिँ पहिला अनि यसलाई बढाएर खिड्की हेर न कत्रो ठुलो खालको राम्रो देख्यो नि त अहिले पहिला यस्तो खिड्की थियो नि त सानो यो प्यासेज यो भित्र नै हामीले गरेको पहिला यो टाइल्सहरू सबै भित्र यहाँ पनि टाइल्सै लगाउँछ यो तोडेको रुम क्या यो खिड्की यो खिड्की निकालेर चाहिँ चौकट हाल्नु भनेको दरवाजा क्या यताबाट कोही बेला सामानहरू हाल्नु ओर्नु इमर्जेन्सीको लागि मात्रै